थुप्रै छ कि मेरो प्रपर्टीमा कसरी हात हाल्यो भनेर। हेर्नुहोस् तपाईँको प्रपर्टी यथावत छ, तपाईँको प्रपर्टीमा हामीले यहाँ आज के अरे ड्राइभर छाप्ने काम गरेको छौँ न, वाल लाउने काम गरेको छौँ न, जस्ट हामीले स्लिप झरेको सोरेर यसो हिँड्नु सकिन्छ कि भनेर हामीले यो गरेको काम हो। तपाईँको प्रपर्टी आफ्नो तपाईँकोमै छ, तपाईँले यो काम सक्सेस गर्नै पर्छ, अनि तपाईँले तपाईँको प्रपर्टीमा आज हात हाल्नु पाउँदैन भनेर भन्नुहुन्छ भने हेर्नुहोस् हाम्रोमा यत्रो 1500 जनता अनि यहाँ इन्डस्ट्री छ, गार्डन छ। हिजो मलाई म्यानेजरसित म बिहान भेट भयो मेरो यो तेलको ट्याङ्की ल्याउनु जाँदाखेरि म्यानेजरले मलाई सिधै भन्यो के को लागि भन्दाखेरि यस्तो यस्तो भएको छ, हामीले यसरी जेसिबी ल्याएको छौँ, यताबाट खोल्दैछौँ, उताबाट बन्द हुँदैछ भन्दाखेरि मलाई धम्की दियो म्यानेजरले। अरे बाटो बन्द भने म कमान्ड बन्द गर्छु। उहाँको धम्की एकदम जायज छ नि त, किनभने बाटो बन्द भयो भने यहाँनिर तेल पानी आउँदैन, कोइला आउँदैन, चियापत्ती जाँदैन, उसले त बन्द गर्छ नि कमान। त्यो बन्द कमान भयो भने जिम्मा के हाम्रो यहाँको कन्ट्र्याक्टर बाउले लिनु सक्छ? मेरो प्रश्न उहाँलाई छ है। र पनि तपाईँलाई हात जोडेर म बिन्ती गर्छु, भोलिको दिनमा यो तपाईँले तपाईँको काम हो, सक्सेस गरिदिनुहोस्, हामीलाई त्यही छ आज, यो कुनै उयो छैन है। र अर्को कुरो, एउटा हाम्रो यहाँ क्षेत्रीय भनौँ, अब हाम्रो यहाँ आर्यको सबै पार्टीमा छ, हिँड छ उहाँहरूको, अब नेताहरू भन्छु म, उहाँहरूलाई पनि हामीले ड्राइभर पार्टीले बहुत लु कताबाट हुन्छ के हुन्छ तपाईँहरूले यो सोर दिनुहोस् गरिदिनुहोस् भनेको, उहाँहरूले पनि कान थापेन। हेर्नुहोस् गाडीमा झन्डा लाएर पैसा थाप्नु, गाडीको भाडा अनि के अरे मासु भात खाएर मात्रै हुँदैन साथीहरू, यसो गाउँमा के अरे जनतालाई के को असुविधा छ त्यो सबभन्दा पहिला कुरो हेर्नुपर्छ। लाइफ लाइन हो है हाम्रो यो बाटो चाहिँ, बाटो ठिक छ भने सब मान्छे ठिक हुन्छ, गाउँ ठिक हुन्छ, यहाँको डेभलप हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू राजनीति गर्नुहुन्छ भने आफ्नो यो गाउँको विकासको लागि पनि गर्नुहोस्। र अर्को कुरो, यहाँ पञ्चायत छ के अरे हाम्रो बिजनबारी ब्लक पर्छ अनि पञ्चायत ग्राम दार्जिलिङ वान, अनि उहाँ यहाँको हाम्रो पद अधिकारी गर्नु जस्तै अब सेक्रेटरीहरू छ, उहाँलाई पनि म बिन्ती भाव गर्छु। हामीले अघि मैले एउटा कुरा यो बिर्सेँ है, ड्राइभर एसोसिएसनले 100 डेजको काम, यहाँ बहुत पहिला दिन भएको गाउँमा 100 डेज काम, र एक साल चाहिँ सबैको हो के अरे 100 डेजको गाउँको डल्लै 100 डेज चाहिँ यो खाल्टा खुल्टी पूर्णमा हालिदिनुहोस् भनेर हामीले चिठी बनाएर हामी सेक्रेटरीको पनि गएको, उहाँ पनि यस हुनुभएको। साथै हाम्रो आज टी गार्डनको जनसाधारण ड्राइभर युनियन सबैलाई नमस्कार गर्दै म रिसेट ड्राइभर युनियनको तर्फबाट के भन्न चाहन्छु भने, विशेष यो जुन चाहिँ भक्ति बस्ती नयाँ रोड बनिएको धेरै दिन धेरै महिनादेखि नै यो ब्लक भइरहेको थियो वर्षाको झरीको कारणले, र हाम्रो ड्राइभर युनियनको तर्फबाट धेरै असुविधा पर्न जाँदा, अब राजबाडीको प्रिमिसिङ हुँदैछ जुन चाहिँ अब मर्मतीहरू चलेको कारण यही बाटो यातायात गर्न परेको कारणले गर्दाखेरि उहाँहरूमा धेरै असुविधा पर्दा हामी रिसा ड्राइभर युनियनसँग उहाँहरूको सम्पर्क रहँदा हामीले यसको सुविधाको निम्ति के कस्तो होला भन्ने सोच लिएर हाम्रो विनय दाजु विनय तामाङज्यूसँग सम्पर्क गर्दाखेरि उनको जेसिबी साथै उहाँको सहयोगी सबैले नै सहायता पुऱ्याएर आज यो बाटो खोल्नमा सक्षम बन्यौँ, र हाम्रो ड्राइभर युनियनकोबाट पनि उहाँहरूलाई सहायता पुऱ्याउन सक्यो, र विशेष गरी चाहिँ हाम्रो जति पनि ड्राइभर युनियनको बिन्ती पत्र चढाएअनुसार श्रीमान विनय तामाङज्यूले जस्तो ठुलो प्रकारले सहायता पुऱ्याइदिनु भयो, 2 दिनको निम्ति सबै चाँजो मिलाइदिनु भयो, र आज यो सिद्रमको नयाँ बाटो खोलिन सफल भएको हो, र यसलाई हामी ड्राइभर युनियन मिलेर गाउँ सित्राबुङ गाउँ बस्ती यहाँ भक्ति बस्तीसम्मको लागि सुविधा होस्, अब दसैँ चाडको मुखहरूमा है गाडीहरूको यातायात चल्छ,
उहाँहरूको सहर बजार जानु आउनु र कहीँबाट बाहिरबाट पाहुनापात आउनु जानुहरूमा सुविधा होस् भन्ने यो सबै बिन्ती पत्रहरू उहाँको हामीले सुनेर उहाँलाई दाजुलाई सुनाइदिँदा दाजुले धेरै सहायता पुर्याएको छ र हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रिसा ड्राइभर युनियनबाट पनि साथै आर्य टी ड्राइभर युनियनको तर्फबाट र यहाँ जनसाधारणको तर्फबाट पनि एकदमै उहाँहरू खुसीको साथमा धन्यवाद चढाएको छ उहाँलाई र हामी यहाँ यो गर्नुको मकसद उद्देश्य मेन केही छैन र यहाँ कन्स्ट्रक्सन कम्पनी जसको हुन्छ उहाँले नै गर्नुहुनेछ र केही यो चाडको मुखमा असुविधा पर्नको निम्ति मात्रै हामीले यो उपायहरू गर्न बाध्य भयौँ यो बाटोहरू खोल्न बाध्य भएको हौँ र यसमा कसैलाई कहीँ केही धक्का पर्ने छैन हामी सबै मिलिजुली नै चलेका छौँ र हाम्रो ड्राइभर युनियनहरूले जे जति सहायता पाएको छ उहाँबाट र आउँदो दिनहरूमा अरू ड्राइभर सङ्गठनहरूले पनि सहायता पाउनेछ हामीलाई पनि दिनुहुनेछ उहाँहरूले सहायता र जति हामी दार्जिलिङमा सङ्गठन चालक सङ्गठनहरू छौँ एक साथमा जोडिएर काम गर्न असल हुनेछ र यसैले गर्दाखेरि हामी आज यहाँ आएर उहाँहरूको के कस्तो छ देखरेख पनि त्यता गर्दै गरौँ न समाजिक हो ट्रिप हुँदैन उनीहरूले पैसा कमाउनु पाउँदैन भनेर बिन्दा दिदी पनि यस भएको उहाँले भन्नुभयो ठिक छ तपाईँहरू तल मिलाउनुहोस् हामी हालिदिनु रेडी छौँ तर हाम्रो त्यही यहीँको हाम्रो म त मुलाहरू भन्छु उहाँहरूले नै रोक्यो हामीले काम गर्नु पाउँदैन भनेर होला सायद हामी त ड्राइभरहरू त गर्थ्यौँ न हामी भ्याउँदैनौँ पनि गाडी चलाउनु थियो काम गर्नु उनीहरूले गर्थ्यो तर कमसेकम यहाँको सम्पूर्ण जनतालाई नानीहरूदेखि लिएर बुढाबुढीलाई सबैलाई सुविधा हुन्थ्यो नि त त्यो बाटोमा हालिदिएको भए र अझै पनि म उहाँलाई पञ्चायतको बेला रिक्वेस्ट गर्छु तपाईँहरूले त्यो समाजले लिएको चिठी के अरे कसैको घरको मुनि वाल कसैको त्यो के अरे बाथरुमको वाल त्यस्तोहरू मात्रै तपाईँहरूले पास नगर्नुहोस् हो हेरेर भेरिफिकेसन गरेर तपाईँहरू पनि यो बाटो हिँड्नुहुन्छ यो बाटोमा त यस्तो असुविधा रहेछ के अरे चाकल चुगुल खेल्नु आउनु पर्दो रहेछ बरु हालिदिउँ न बाटोमा भनेर तपाईँहरूले पनि त्यो गरिदिनु भने हामीलाई धेरै धेरै सहायता हुन्छ र यति भन्दै म विशेष अब फेरि पनि यो धन्यवादको क्रममा विशेष चाहिँ म यहाँ हाम्रो विनय दाजुलाई उहाँलाई एकदमै म धन्यवाद दिन चाहन्छु हाम्रो ड्राइभरको तर्फबाट अनि हाम्रो यहाँ मेरो साथी जितन अनि हाम्रो मेरो साथी निर्मल अनि भाइ विवेक भाइलाई पनि म धन्यवाद दिन्छु उहाँहरूकै प्रयासले आज यो मिसिन आएर यो आज स्लिप सोल्नुमा हामी सक्षम भयौँ र भविष्यमा विनय दाजुलाई उहाँले गरेको गुण चाहिँ हामी पनि फर्काउँछौँ हामी पनि ड्राइभरहरू साथमा छौँ भनी म यहाँबाट सानो मेरो वक्तव्य यहीँ शेष गर्छु धन्यवाद र नमस्कार हामी आर्य मोटर वेलफेयर एसोसिएसनको म एउटा सचिवको हैसियतले है खास आज यो मिडियामा यसरी आउनुको खास तात्पर्य थिएन पनि ठुलो यो उयो पनि होइन एउटा सानो एउटा बाटो स्लिप भएको थियो र तर यसमा अलिकति कुरा अलिकति अर्कै भएर चाहिँ हामी यहाँ मिडियामा आउनु कर लागेको के हो भने यो विगत धेरै वर्षदेखि अब यो नयाँ बाटो खुलिएको हो यो मुर्दाहट्टीदेखि आर्यसम्म है तर अब यो हुन त कम्प्लिट भएको छैन के कारणले भएको छैन कसो भएको छैन त्यो त हामीलाई थाहा छैन र पनि हामी दुई तिन सालदेखि यो कच्चै बाटोमा पनि यसो सुक्खाको टाइममा चाहिँ ओहोरदोहोर गर्दै थियौँ त त्यो पनि आज यो अस्ति बर्खाको उहिले गर्दाखेरि स्लिप आएर हिँड्न सकेको थियौँ न हामी राजबाडीको बाटो चल्दै थियौँ तर आज के भयो भने हिजोदेखि राजबाडीको जुन चाहिँ भिक्ट्रा फल्सदेखि तल पञ्चायत अफिससम्म एउटा बाटो रिपेयरिङ सुरु भएको छ हुन त त्यो बाटोमा पनि हामीलाई के अरे टोटल्ली बन्द गरेर उहाँहरूले काम गर्नु सक्दैन तर पनि हाम्रो सोच चाहिँ कस्तो हो भने त्यो हाम्रो एक त सानो बाटो छ अनि त्यो सानो बाटोमा प्रिमियर गर्दाखेरि हामीलाई पनि थाहा छ एकपट्टिबाट हिँडेर एकपट्टि गर्ने सक्ने खालको बाटो छैन त्यसले गर्दा त्यहाँ धेरै असुविधा छ त्यो हुँदा चाहिँ
हामीले चाहिँ एउटा हाम्रो यो रिसेट सिन्डिकेटको ड्राइभर हाम्रो साथीहरू हो, उहाँहरूसित यसो सरसल्लाह गरेर चाहिँ लु तिमीहरू हाम्रो विनय दाजु भएकोमा आइज नि त कुरा गरौँ, सल्लाह गरौँ। आज हेर्नुहोस् है, यो कसैले पनि पार्टीको यसमा नलिदिनुहोस्, किनभने विनय दाजु आज कुनै पनि पार्टीको पनि होइन, उहाँको कुनै पनि झन्डा पनि छैन। उहाँ चाहिँ हाम्रो पहिलाको सभासद हो अनि चेयरमेन पनि हुनुभएको, उहाँसित हाम्रो पहिलादेखि नै एउटा रिलेसन छ, आत्मीयता छ। त्यसले गर्दा चाहिँ हामी आज उहाँ त हामी जस्तो आम मान्छे नै हो नि त, होइन, कुनै पार्टीको उयो छैन। त्यसले गर्दाखेरि हामीलाई बिचराले एकै वचनमै यो एउटा मिसिन पठाइदिनु भयो, तेल पानी पनि उहाँले दिनुभयो हामीलाई, तर दुई दिनको मात्रै उहाँले दिनुभएको छ। आज बेलुकासम्म सकेन भने उहाँले दिन्न पनि भन्नुभएको छ, बिचरा हुन त अब कहाँबाट के गरेर दिएको है उहाँले। र आज यो सफल पनि भयो स्लिप सोर्नु। तर यहाँ कुरा एउटा चाहिँ के भयो भने, हिजो जस्तो यहाँनिर जो चाहिँ हाम्रो यहाँ यो रोड बनाउने कन्ट्र्याक्टर हुनुहुन्छ, म अलिक बाहिर थिएँ र यहाँ हाम्रो भाइलाई एउटा